नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो आजको चाहिँ म एउटा चाहिँ भिडियो बनाउनु गइरहेको छु। सो भिडियो चाहिँ कस्तो छ भन्दा चाहिँ मैले चाहिँ यहाँ अब यहाँ देख्न सक्नुहुन्छ अकबरे लिएर आएको छु हो। अकबरे अन्डा छ अन्त स्टिम पनि छ। सो यो मुखबाङहरू केही पनि हेर्ने भिडियो चाहिँ जहाँ यो भिडियो चाहिँ के हो भन्दा चाहिँ रियाक्सन भिडियो हुन्छ। रियाक्सन भिडियो चाहिँ मेरो अब एउटा त सेकेन्ड टाइम हुन्छ, मलाई त्यस्तो आइडिया छैन रियाक्सन भिडियो बनाउनु होइन। तर मैले चाहिँ अब यो ब्लाइन्ड डेटको यो फेसबुकमा हेर्दा चाहिँ एउटा त मैले फनी अब फनी टाइपको लाग्यो नि त, त्यसमा चाहिँ मैले भिडियो बनाउनु भनेर सोचेको छु। सो अब त्यो भिडियो चाहिँ मैले यहाँ रियाक्सन गर्नु गइरहेको छु। रियाक्सन रोस्ट के हुन्छ है, मलाई त्यस्तो त आउनु त आउँदैन, जस्ट र पनि म ट्राई गर्छु है। सो इन्जोय गर्नु होला भिडियोलाई। अब एक बाइट यसको खाइदिउँ मजाले होइन, अपरे त्यो यो खाएर चाहिँ स्टार्ट गरौँ है भिडियो। पढ्नु हुँदैन खाँदै गर्छु ल, गाडीहरू आइन्छ। के हो गार्डहरू पनि अन्त म पुरै उयो जस्तो छ त, कालो टोपी लगाएर ब्लाइन्डेड बद्री रवि अरे खास केडा छ, देवेन्द्र राज पाण्डे दामी हालिदिएको छ म्युजिक। रजिना अरे जीवन मोनी अरे यो गाडा पनि खास छ, बबी पनि यसको मैले एक दुईवटा हेरिसकेको छु अगाडि। आरती भाइ अब स्टार्ट भए देवेन्द्र के भइरहेछ बिचरा देवेन्द्र रिस हेर गाइस, रिस पसिना आयो त, यो रिस देखेर त मलाई हक परेको पिरोले। आम्बो मलाई दुवैजना चाहिन्छ, अर्छ त एटिट्युड त हो नि त, सरको त हो नि त। सिकाए कुद सिकाए केडा बबीबाट खोर्न जानु मन छ अम्बो घोडा भन्छ के लाग्यो यसले चाहिँ यस्तो चाहिँ गाईहरूले लाउँछ नि त्यो तेरिका यत्तिकै चाहिँ हुनु पऱ्यो नि त हो। दामी दामी केटी हो, यत्तिकै हेर्छ केटा पाउँदा
क्यों लड़ाई होना रहता है यार तो बोलने ही दिया ना तो बिचारा बॉबी लाइट बॉबी लाइट बोलने ही दिया ना कौसु सोजो देखी तो बोली जाती है कि सोजो पटा हमारे मतलब सही ना बोल रहे हैं तो अतः लेकिन इतना लगभग पोटा गुलाब पोटा है बनी बनाओ कहाँ पोटा कहाँ पोटा याच्छ ना कड़ा हो ओ बार राइसन दाव सार था सो चूल चूल इस तरह से सार संग था इतनी कैंसम कहाँ हूँ सो फिरे यो दारी तो मेरे ताला को मस्त है पक्के पनी मावा आया कत्तो डायरेक्ट भन्दै गयो अन्त अम्बो अस्ति दर्शन गर्ने बेलामा फोटो खिच्न लागेको थिएँ कपी गरिहाल्नुपर्छ ऱ्याप ब्याटल हो नि रे अन्त 500 रुपैयाँ दिन्छ ज्यादा त से ह कसरी हो हाम्रो चोरी भयो भने सिधै आएर यसलाई समात्दा हुन्छ इन्सल्ट हेर है खडा इन्सल्ट ठाउँको ठाउँ इन्काउन्टर गर्दै हुन्छ मलाई त मजा लाग्यो खानु कसामा बिल्ला दिन्छ र बाउ हो फेस त कसामा बिन लादिन तेरो बाउ फेस त उस्तै छ कडा कडा जब सरले मलाई डायलग हान्नु भयो हैन मलाई एकदम हाँस लागिरहेको थियो आफूलाई भित्र भित्रै कन्ट्रोल गरिरहेको थियो कन्ट्रोल त्यसपछि अर्को डायलग दिनु हुन्छ कि भन्नु न कुनै जुन चाहिन्छ म त प्लान गरेर दुईजना भन्ने बित्तिकै पाइन्छ अन्तिमहरू केटीहरू के दुईजना दुईजना केटीहरू एकजना पिछे रहेछ नि त फेरि है बबीले देवेन्द्रलाई फ्लप बनाइदियो बिचरा यो केटालाई त बोल्नु नै दिएन नि त बुढोले कान्छी आमाको छोरा जस्तो गरेन होला त हिरो भने बोल्नु थियो तेरो बारेमा नराम्रो भनेको छुइनँ तैँले जस्तो गरेको छु नि तँ मैले एक्सप्रेस गरिरहेको छु तैँले मसँग हुँदादेखि त अर्को केटीसँग गइस् मसँग किन आयो भने उसको विषयमा म स्योर थिइनँ त्यही भएर आएको थिएँ पनि तेरो विषयमा स्योर थिइनँ त्यही भएर यता गएको ए मैले जे भने त त्यही भन्नुपर्छ है चुप लाग जब सर आउनुभयो होइन त्यो दुईजना साईको केटीहरू सत्य सावित्री भयो यसमा त खासमा चाहिँ के चाहिँ हुन्छ पहिला तारिफ गर्छ फेरि पछि भक्कु त्यही केटीहरूको त्यही केटाहरूको फेरि भक्कु विरोध गर्छ के हो यो त बुझ्नै सक्दैन मलाई फसायो छ नि एउटा उखान सोझो रुखलाई सबैले छानी छानी काट्छन् भनेर त्यस्तै भयो क्या त्यो रुख पनि सोझो हुन्छ फर्स्ट टाइम सुन्दैछु मैले गाइस्यो चाहिँ यो उखान चाहिँ सोझो रुखलाई छानी छानी काट सोझो होइन होला सिधा होला सिधा रुखलाई छाने छाने काट्छ भन्ने कुरा छ नि त आङ्गोलाई चाहिँ छोडिदिए मा सोझोलाई चाहिँ त मर्दो होइन तँ मर्द होइन तैँले पहिला पक्कै बोकाएको दुध त्यसै हेर्नुहोस् बोकाएको दुध हुन्छ गाइस कमेन्ट डाउन बिलो यो चाहिँ राइट हो है गाइस केटी भनेको एउटा खेलाउन होइन डिट त है आया गरम भयो पिरो माथि अब यस्तो भन्छ अब त भनेपछि त टमाटर खोर्सानी हो हजुर लु छैन है डिमान्ड घट्ने रहेछ है गाइस यहाँ देवेन्द्रको यसको बबीको कुनै यसको अचार खान आँटेको छ
बबीलाई त बिचोक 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 साँच्ची भनेको बिचारालाई केही पनि भन्नु दिएको छैन, बोल्नु पनि दिएको छैन, सुनेको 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 कस्तो कस्तो भनिसक्यो त्यसलाई बबीलाई हो। माया लाग्दो छ, माया लाग्दो छ ब्लाइन्ड डेटमा बबीको हाल। त्यस्तो नबोल्नुहोस्, त्यस्तो नबोल्नुहोस्, अबुइ दिदीलाई याद रहेछ, हाम्रो दिदीलाई याद रहेछ फेरि बबीको यस्तो छैन भनेर है। खाँदै मजा आयो। I think you will get a lot of boys in blind date who will love you. Am I correct? I don't understand that, sir. But मलाई त्यतिखेर उसँग जब डेटमा बसेँ जब त्यतिखेर मलाई यस्तो महसुस गरेँ कि यु मेड मी फिल लाइक यु इज द वान, तर मलाई थाहा भएन कि उसको अर्को पनि रूप छ भनेर। हुन्छ मैले चाल पाइसकेँ बबीलाई बिजोक छोड्या अब, दुईवटा त होइन बुढोले एउटा पनि नपाउनु छ यसो विचार गर्दा चाहिँ। मैले उसँग भेटाइ थिएँ तर उसले मलाई के गर्यो धोका दियो खतरा तर सर है यसको मन पऱ्यो मलाई त खास चाहिँ ऱ्याप ब्याटल त अन्त राइममा त दियो अन्त हरामी अन्त अकबरे खाँदै गरिदिँदैछु है। कहिले चाहिँ उता छोडेर मसँग नाटक गर्न मिल्ने यस्तो हो क्या, अब उसलाई दुइटा चाहिएला, तिमीहरू चाहिँ के के गरिबस्यो त्यही त के गरिबस्यो केटीहरू चाहिँ। अनि यता देवेन्द्रपट्टि पनि होइन बबीपट्टि पनि होइन कतापट्टि ल भन देवेन्द्र मनपर्छ कि मन पर्दैन तर हुनु चाहदिन है केटीहरूले भन्छ नि मन त पर्छ तर अब हुनु चाहिँ सक्दिनँ भने जस्तो भन्नुपर्छ नि त देवेन्द्रले सिकाएको थियो मलाई त्यही साइड पोइन्टमा काठमाडौँ जानु भनेर रहेछ, अनि त्यही भएर मैले अब होस् गाइस यति मात्र गरिदिन्छु लामो रहेछ क्या, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् न ल।